नमस्ते विद्यार्थीहरू, आज पनि हामी इंग्लिश कन्भर्सेसन सिक्नेछौँ जुन चाहिँ दैनिक जीवनमा प्रयोग हुन्छ। सुरु गर्नुभन्दा पहिले यदि तपाईले अहिलेसम्म च्यानल सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि च्यानल सब्स्क्राइब गर्नु होला यसै प्रकारका अन्य भिडियो हेर्नको लागि। मलाई जानु पर्यो, आई ह्याड टु गो। मलाई जानु पर्यो, आई ह्याड टु गो। लाइक गर्नु होला तपाईलाई यदि कन्टेन्ट भ्यालुएबल लाग्छ भनेदेखि। त्यहाँ कति मान्छेहरू थिए? हाउ मेनी पिपल वर देयर? त्यहाँ कति मान्छेहरू थिए? हाउ मेनी पिपल वर देयर? तपाईं थाकेको जस्तो लाग्नुहुन्छ। यु सिम टु बी टायर्ड। यु सिम टु बी टायर्ड। के तिमीले उसलाई सिकायौ कि कसरी गर्ने हो यसलाई? डिड यु टेल हिम हाउ टु डु इट? डिड यु टेल हिम हाउ टु डु इट? के तिमीले सिकायौ कि कसरी गर्ने हो यसलाई? मलाई स्वयंमा गर्व छ। आई एम प्राउड अफ मी। मलाई स्वयंमा गर्व छ। आई एम प्राउड अफ मी। म हजुरलाई अहिलेसम्म यही त देखाइरहेको छु। आई हेभ बीन सोभिङ यु दिस सिन्स देन। आई हेभ बीन सोभिङ यु दिस सिन्स देन। फर्निचर उहाँकै हो कि भाडामा लिएको? द फर्निचर बिलोङ्स टु देम or have they rented it? The furniture belongs to them or have they rented it? म ट्युसन गएको थिएँ। I went to coaching. I went to coaching. थाहा छैन मेरो कामले मलाई एक दिनको छुट्टी दिनुहुन्छ कि नै। I don't know if my boss will let me take the day off. उहाँले मलाई छान्नु भयो। They choose me. उहाँले मलाई छान्नु भयो। They choose me. त्यो म हुन दिन्न। I will not let that happen. I will not let that happen. त्यो म हुन दिन्न। म भर्खर बसेको थिएँ। I was just sitting. I was just sitting. म भर्खर बसेको थिएँ। उनी मर्न लागेको जसरी रोइन्। She cried as if she was dying. She cried as if she was dying. तिमी माथि आइरहेका छौ कि म तल आऊँ? Are you coming up or should I come down? Are you coming up or should I come down? कहाँ गइरहेका छौ तिमी? के भयो तिमीलाई? Where are you going? What happened to you? Where are you going? What happened to you? के तिमीले कहिले भाउजूलाई मेरो बारेमा भनेका छौ? Have you ever spoken to your sister-in-law about me? Have you ever spoken to your sister-in-law about me? आफ्नो बाउलाई देखेर छोरा खुसी भइहाल्यो। Seeing his father, son became happy. Seeing his father, son became happy. Seeing his father, son became happy. मेरो मुटु धड्किन लाग्छ। मेरो मुटु धड्किन लाग्छ। My heart starts throbbing. My heart starts throbbing. ऊ तिम्रो पछाडि उभिएको थियो। He was standing behind you. He was standing behind you. He was standing behind you. कुर्सी भाँचिएको छ। The chair is broken. The chair is broken. Thank you for watching this video. अहिलेसम्म तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ धेरै भिडियोहरु मिस गर्नुभएको छ। च्यानललाई सब्स्क्राइब गर्नु होला। फेरि अर्को भिडियोमा भेट गरौँला। तब सबै हेर्दै रहनुहोस्, सिक्दै रहनुहोस्। नमस्ते, टेक केयर, बाइ।